नेपालको संविधानमै बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गरिएको भए तापनि पहाडी जिल्लाहरूमा अहिले पनि सबै बालबालिकाहरू विद्यालयमा भर्ना हुन नसकेको भन्दै रोल्पाका स्थानीय तहहरूले पूर्ण भर्ना घोषणा अभियान सञ्चालन गरेका छन्। आर्थिक अभाव तथा विद्यालयको सहज पहुँच नहुँदा सबै बालबालिकाहरू विद्यालयमा भर्ना हुन नसकेको भन्दै यहाँका स्थानीय सरकारले सबै बालबालिकालाई विद्यालयमा भर्ना गराउने अभियान चलाएका हुन्। उक्त अभियान अन्तर्गत अहिलेसम्म जिल्लाका 4 ओडालाई पूर्ण भर्ना ओडा घोषणा गरिएको छ। बुधबार मात्र माडी गाउँपालिकाको 6 ओडालाई पूर्ण भर्ना घोषणा गरिएसँगै जिल्लाका 4 ओडा पूर्ण भर्ना घोषित भएका हुन्। घोषणा समारोहमा विद्यालयमा सबैभन्दा धेरै उपस्थित हुने विद्यार्थीहरू तथा शैक्षिक क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति र संस्थालाई सम्मान गरिएको थियो। जिल्लाको सुनिल स्मृति गाउँपालिकाको 2 ओडा, रुन्टीगढी गाउँपालिकाको 9 ओडा र रोल्पा नगरपालिकाको 3 ओडालाई भने यसअघि नै पूर्ण भर्ना घोषणा गरिएको थियो। पढ्न पाउने बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नका लागि यस्तो अभियान चलाइएको अभियन्ताहरूले बताएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।